नेपालमा विभिन्न चाडपर्वहरू सँगसँगै त्यससँग सम्बन्धित मिठो मिठो खानेकुराहरू पनि रहेका छन्। त्यही भएर त अति नै स्वादिलो मिठो मिठो परिकारहरू तयार पनि हुने गर्दछ। नमस्ते साथीहरू, तपाईँलाई स्वागत छ सजिलो किचनमा। यसपालि हामी खिर बनाउनेछौँ, त्यो पनि निकै सजिलो र मिठो नयाँ तरिकाबाट र सम्पूर्ण खिरको राज पनि आज यो भिडियोमा खुलिनेछ। जसको लागि चाहिँ खिर मसलाको लागि मरिच अलिकति राखेँ, दालचिनी पनि राखिदिएँ, जाइफल पनि राखेँ र थोरै सुकमेल पनि राखिदिने। र यसरी चाहिँ हाम्रो खिर मसला तयार भयो। यसलाई एक साइडमा राख्ने। अब मैले यो दुध लिएँ, त्यसपछि यो चामल मैले भिजाएर राखिदिएँ। मोटो खालको चामल लिएको छु र यसरी अब दुधलाई उमाल्नलाई छोडिदिने र बिचबिचमा यसरी चेक गर्दै चलाउने। राम्ररी यो दुध उम्लन पनि थालिसकेको छ। अब चाहिँ यसमा भिजाएर राखेको अहिलेको त्यो चामल छ, त्यसैलाई राखिदिने र चलाउन सुरु गर्ने। र बिचबिचमा यसलाई यसरी चलाउँदै तयार गर्नुपर्छ। खिर अति नै स्वादिलो हुन्छ यस्तो तरिकाले बनाउँदाखेरिमा, त्यो पनि अझ नयाँ तरिकाको। यसपालि यो खिर अति नै स्वादिलो जब बनाएर यसलाई खाइयो। र यसरी तयार पनि हुँदैछ। दुध हाम्रो आधाभन्दा बढी यसरी घटेपछि चिनी राखिदिने र यसरी चलाउन सुरु गर्ने। चेक गर्दै चलाउने। आगोको तापक्रम हाम्रो मिडियम बनाउने र यसरी तयार गर्दै गर्ने। अब यसमा बदामलाई यसरी काटेर राखिदिने र यसलाई पनि यसरी चलाइदिने। यो चाहिँ मैले खुवा लिएको छु, घरमै नै तयार गरेको थिएँ। यसरी अब खिरमाथिबाट खुवालाई पनि राखिदिने र यसरी तयार गरेको खिर अति नै स्वादिलो मिठो प्रकारको हुने गर्दछ र चलाउँदै यसलाई तयार गर्ने। अब अघि तयार गरेको खिर मसलालाई यसरी राखिदिने र यसलाई पनि यसरी चलाउने। आजको रेसिपी तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्। र यसरी हाम्रो खिर तयार पनि हुँदैछ र चलाउँदै तयार पनि गर्ने। र यतिको भएपछि लगभग हाम्रो खिर चाहिँ तयार भएको छ। अब मैले यो खिरलाई यसरी सर्भ गर्न खोजेँ। निकै नै स्वादिलो र सम्पूर्ण खिरको राजहरू यसैमा बनाइएको यो खिर अति नै स्वादिलो भएको थियो। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि हामी भेट्नेछौँ अर्को नयाँ मिठो रेसिपीहरूको साथमा। तबसम्मको लागि यो खिर बनाउनुहोस् अनि सबैलाई नमस्ते।